नमस्कार स्वागत छ समिट टाइम्समा प्रस्तुत छ समिसम्मका प्रमुख समाचार कोरोना संक्रमित मृत्युको संख्या अठार पुग्यो दक्षिणमा पाँचवटा ठाउँ कन्टेन्मेन्ट जोन घोषित थपियो तेत्तिस नयाँ मामिला सत्र जना घर फर्किए सिक्किममा पार्टी शक्तिशाली बनाउन भाजपाले सुरु गर्यो कसरत अनि सिक्किमकी निशा सिलगढी सुपरमम मम दुई हजार बिसमा निर्णायक अब समाचार विस्तारमा सिक्किममा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेहरूको सङ्ख्या अठार पुगेको छ आज पनि दुईजना कोरोना सङ्क्रमित व्यक्तिको मृत्यु भएको छ आज मृत्यु हुनेहरूमा दक्षिण सिक्किम जोरथाङ माझीगाउँ निवासी उनसठ वर्षीय व्यक्ति अनि मल्ली निवासी अडसठ वर्षीय एक व्यक्ति रहेका छन् उनसठ वर्षीय व्यक्ति एसटिएनएम अस्पतालमा उपचाराधीन थिए भने अडसठ वर्षीय व्यक्तिलाई आजै नाम्चीबाट गान्तोकको एसटिएनएम अस्पतालमा ल्याइ पुर्याएको थियो आइतबार तीनजना कोरोना संक्रमितको मृत्यु भएको थियो हिज मृत्यु हुनेहरूमा दुई महिला र एक पुरुष रहेका छन् एसटीएनएम अस्पतालमा उपचारको क्रममा उनीहरूको मृत्यु भएको हो तीमध्ये एक ब्यालिस र एकसठ वर्षीय महिला रहेकी छन् ब्यालिस वर्षीय महिला आठ सेप्टेम्बरको दिन उपचारको निम्ति अस्पतालमा भर्ना भएकी हुन् शान्तिनगर सिङताम निवासी एक महिला एसटिएनएम अस्पतालमा श्वास र कलेजो सम्बन्धी रोगको उपचार गराइरहेकी थिइन् यसै गरी संक्रमणका कारण अडसठ वर्षीय पूर्व सिक्किम बोजोघारी निवासी एक व्यक्तिको मृत्यु भएको छ उनी एसटीएनएम अस्पतालमा डायलिसिस गराइरहेका थिए जिल्लाका विभिन्न स्थानहरूबाट कोरोना संक्रमित भेट्टाइएपछि दक्षिणी जिल्ला प्रशासनले आज एकैसाथ जिल्लाका पाँच विभिन्न आवासीय बिल्डिङहरूलाई कन्टेन्मेन्ट जोन घोषित गरेको छ दक्षिण जिल्ला प्रशासनद्वारा मल्ली बजारमा लक्ष्मण छेत्रीको आवासीय बिल्डिङ जोरथाङ वार्ड नम्बर चारमा सिंह छेत्री वार्ड नम्बर तीनमा गोविन्द शर्मा र चन्द्ररेखा भण्डारीको आवासीय बिल्डिङ अनि तिनिक चिसोपानी ग्राम पञ्चायत युनिट अन्तर्गत लाइसोर वार्डका सिबी थापाको आवासीय बिल्डिङलाई आज कन्टेन्मेन्ट जोन घोषित गरिएको छ जिल्ला प्रशासनद्वारा जारी आदेश अनुसार कन्टेन्मेन्ट जोन घोषित गरिएका बिल्डिङ वरपर बिस मिटरभित्रको परिसर पनि कन्टेन गरिएको छ यी क्षेत्रहरूका इन्सिडेन्ट कमाण्डरहरूमा सम्बन्धित खण्ड विकास अधिकारी अनि एमइओओ रहेका छन् सिक्किममा कोरोना संक्रमणले थामिने नाम लिएको ना। छैन आज पनि राज्यमा तेत्तीस नयाँ पोजिटिभ मामिला अघि आएको छ आजका तेत्तीस मध्ये पन्ध्र पूर्व सिक्किमबाट तेह्र दक्षिण सिक्किमबाट अनि पाँच पश्चिम सिक्किमबाट रहेको स्वास्थ्य विभागद्वारा जानकारी गराइएको छ अर्कोतिर आज सत्रजना जाति भएर घर फर्केका छन् आजको सँगै घर फर्कनेहरूको कुल सङ्ख्या पुगेको छ भारतीय जनता पार्टीलाई सिक्किममा एउटा शक्तिशाली पार्टी, पार्टी बनाउने पहल गर्दै प्रदेश भाजपा हालै चारै जिल्लामा साङ्गठनिक विस्तारको प्रक्रियामा जुटेको छ आज उत्तर जिल्लाको मङ्गनमा प्रदेश अध्यक्ष डिबी चौहानको मुख्य आतिथ्यमा सम्पन्न बैठकमा गान्तोकका विधायक वाइटी लेप्चा जङ्गुका विधायक पिन्छ नाम्गेल लेप्चा जिल्ला अध्यक्ष टाँसीवाङडुप लेप्चा लगायत जिल्ला कार्यकारी समितिका पदाधिकारीहरूको उपस्थिति थियो बैठकले लद्दाखको भारत चीन सीमामा भइरहेको चिनी सेनाको कायर्तापूर्ण हमलाको निन्दा अनि शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्यो यसरी नै कोरोना भाइरसको सङ्क्रमणसँग लड्न चालिएका कदमहरूको सराहना गर्दै सिक्किम सरकार र केन्द्र सरकारलाई धन्यवाद दिने प्रस्ताव ग्रहण गरियो यसैगरी आत्मनिर्भर भारत प्याकेजको घोषणाप्रति प्रधानमन्त्री नरेन्द्र मोदीप्रति कृतज्ञता प्रकटको प्रस्ताव पनि ग्रहण गरियो यसबाहेक केन्द्र सरकार समक्ष थाँतीमा रहेका राज्यका महत्त्वपूर्ण चारवटा मागहरू लिम्बु तामाङ जनजातिलाई सिट आरक्षण छुटेका एघार जात गोष्ठीलाई जनजातिको मान्यता कर्मापाको सिक्किम भ्रमण र संविधानको धारा तीन सय एकात्तर एफको पूर्ण सुरक्षाप्रति भाजपा सिक्किमको प्रतिबद्धता रहेको प्रस्ताव ग्रहण गरियो बैठकलाई प्रदेश अध्यक्ष चौहान र विधायकद्वय वाइटी लेप्चा र पिन्चो नाम्गे लेप्चाले सम्बोधन गर्दै पार्टीको साङ्गठनिक शक्ति मजबुत बनाउने विषयमाथि बल दिए सिक्किममा सुन्दरी प्रतियोगिताहरूमा रुचि राख्नेहरूलाई मञ्च प्रदान गर्दै आएकी सिक्किम फेसन डिभाकी मुख्य कार्यकारी अधिकारी निशा सुब्बालाई आगामी नोभेम्बरमा मिसेस सिलगढ़ी सुपरमम ट्वेन्टी ट्वेन्टीमा निर्णायक र कार्यक्रम निर्देशकका रूपमा काम गर्न निम्तो आएको छ चौबिस वर्षीय निशाले सिक्किममा विभिन्न प्रकारका सौन्दर्य प्रतियोगिताहरू आयोजन आए गर्दै आएकी छन् उनी फेसन अनि ग्ल्यामर इन्डस्ट्रीसित वर्ष दुई हजार चौधदेखि जोडिएर काम गर्दै आएकी हुन् निशा सुब्बाले मिसेस सिलगढी सुपरमम सौन्दर्य प्रतियोगितामा निर्णायक अनि कार्यक्रम निर्देशकको रूपमा काम गर्ने भएकी छन् सिक्किममा यसरी विभिन्न कार्यक्रमहरू आयोजन गरेर सौन्दर्य संसारमा निकै अनुभव बटुलेकी निशाको कामलाई अब सिक्किम बाहिरबाट पनि मूल्याङ्कन हुन थालेको छ हवस् त आजलाई यति नै भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ तबसम्म आज दिनुहोस् नमस्कार